तथ्य कथ्य सत्यबाट बन्छ धारणा। ध्यानलाई एकाग्रता पहिलो प्रेरणा आजको सूत्र छ। पहिला तथ्य, त्यसपछि कथ्य अनि सत्य, या तीनटा शब्दको प्रयोग भएको छ। ध्यान गर्नको लागि अथवा धारणा बनाउनको लागि यो तीनटा मध्ये एउटा आवश्यक पर्छ। ध्यान लगाउन त लगाउने, ध्यान गर्न त गर्ने, केमा गर्ने त? ध्यान गर्नलाई विषय चाहियो नि। कुन विषयमा ध्यान लगाउने? ती ध्यान लगाउने विषयहरू तीन प्रकारका हुन्छन्। पहिलो तथ्य। तथ्यको अर्थ जे मसँग छ, यतिखेर जे छ त्यो तथ्य हो। यतिखेर श्वास चलिरहेको छ, श्वास तथ्य हो, सत्य चाहिँ होइन। किनभने कुनै दिन श्वास चल्दैन। सत्य त त्यो हो जो थियो, छ र रहन्छ। कहिल्यै पनि नाश हुँदैन जो, त्यसलाई सत्य भनिन्छ। यो तथ्य हो। मेरो श्वास चलिरहेको छ, मेरो शरीर चलिरहेको छ, मुटु धड्किरहेको छ, यो सत्य हो, तथ्य हो। मेरा शरीरका अङ्गहरू छन्, अहिले मैले अनुभव गरिरहेको छु, अनुभूति गरिरहेको छु, यो तथ्य हो। ध्यान गर्नको लागि सबैभन्दा पहिलो तह तथ्य। तथ्यलाई नसमाइकन ध्यान हुँदैन। तथ्यको अर्थ म आफू छु नि, आफू भएको अनुभव। आफूलाई बिर्सेर, आफूलाई छोडेर कहिल्यै पनि ध्यान गर्न सकिँदैन। हामी धेरै ठाउँमा ध्यान सुरु गऱ्यौँ तर ध्यानमा सफल हुन सकेनौँ। ध्यानको लागि सबैभन्दा पहिला आफूलाई समाउनुपर्छ। आफूलाई छोडेर ध्यान हुँदैन। चाहे ध्यान गरौँ, चाहे पूजा गरौँ, चाहे प्रार्थना गरौँ, जेसुकै गरौँ, आफ्नो याद हुनुपर्छ। आफूलाई छोडेर जे पनि गर्छौँ त्यो फलदायी हुँदैन। त्यसबाट कुनै परिणाम आउँदैन। परिणाम आउँदैनको अर्थ आफूले चाहेको जस्तो परिणाम आउँदैन। अहिले हामी धेरै ध्यान गर्छौँ, धेरै मानिसबाट सुनिन्छ, ध्यान गर्छु तर पनि ध्यान लाग्दैन मलाई। ध्यानबाट जुन आनन्द आउने कुरा गरिन्छ तर मलाई आनन्द आउँदैन। के भएको होला यस्तो? मैले पनि विधि पुरा गरेको छु, जे सिकाएको सबै विधि गरेको छु र पनि ध्यान लाग्दैन। किन लाग्दैन ध्यान? एउटै कारणले लाग्दैन, त्यो हो आफूलाई छोड्यौँ। आफ्नो याद छैन, अर्कोको याद गऱ्यौँ। जसको याद गरे पनि मेरो साथमा याद गर्नुपर्छ। पहिलो काम नै तथ्यमा आउनै पर्छ, यथार्थमा आउनै पर्छ। जे यतिखेर छ त्यसमा आउनै पर्छ। अहिलेको कुरालाई छोडेर हामी अगाडि बढ्न सक्दैनौँ। यतिखेर जे छ त्यसमा आउनुपर्छ। अहिले तातो चिसोको मलाई अनुभव भइरहेको छ, तातो चिसोको अनुभव मैले यतिखेर गर्नै पर्छ। जे भएको छ नि त छ यतिखेर नरम कडा जे अनुभव भएको छ, यतिखेर जुन जस्ता प्रकारका दृश्यहरू मेरो अगाडि छन्, जस्तो आवाजहरू मैले सुनेको छु, जे अनुभव मैले गरिरहेको छु, त्यो अनुभवमा ध्यान जानै पर्छ। श्वास चलिरहेको छ, श्वासमा ध्यान हुनैपर्छ। शरीर छ, शरीरमा ध्यान हुनैपर्छ। यो तथ्य पहिलो तह। ध्यानको सुरुवात तथ्यबाट हुन्छ। जहिले पनि ध्यान गर्दा आफ्नो याद, आउँदै जाँदै गरेको श्वासको याद, आफ्नो शरीरको याद, आफ्नो यतिखेर भइरहेको मनको याद, यहाँबाट ध्यान सुरु हुन्छ। अब तथ्यलाई समातेपछि दोस्रोमा कथ्य। पहिला तथ्यलाई समाउने अनि कथ्यमा जाने। कथ्यको अर्थ हुन्छ कथा अथवा कल्पना। अब कल्पना गर्न सकिन्छ आफ्नो यादको साथमा। अब हामी कल्पना गर्न सक्छौँ, भगवानको कल्पना गर्ने हो कि, प्रकृतिको कल्पना गर्ने हो कि, कसैको पनि जो आफूलाई प्यारो लाग्छ, मनपर्छ। आफ्नो आमा बुवाको कल्पनाबाट पनि ध्यानमा जान सकिन्छ। भगवानको कल्पनाबाट पनि ध्यानमा जान सकिन्छ। प्राकृतिक दृश्यहरूको कल्पनाबाट पनि जान सकिन्छ। जस्तो उदाउँदै गरेको सूर्य, पूर्णिमाको चन्द्रमा, कसैको पनि कल्पना गर्न सक्छ। खुला आकाश, सूर्यको प्रकाश परेको हिमालय, जसको पनि कल्पना गर्न सकिन्छ। त्यसबाट पनि ध्यानमा जान सकिन्छ। त्यो धारणा बन्द छ। तर त्यसको लागि पहिलो काम तथ्य।
यदि आफ्नो शरीर आफ्नो मन यतिखेर म जो छु त्यसलाई छोडेर कल्पनामा गयौँ भने ध्यान सफल हुँदैन। त्यसकारण ध्यानको लागि सबैभन्दा पहिला आफ्नो स्मरण, त्यसपछिबाट अनि कल्पना, अनि आफ्नो प्यारोको स्मरण। कल्पनाको अर्थ हुन्छ प्यारो। मैले ध्यान लगाउनको लागि जुन चिज सम्झँदाखेरि मलाई अत्यन्तै आनन्द आउँछ त्यसमा ध्यान लगाउन अत्यन्तै सहज हुन्छ, सजिलो हुन्छ। त्यसकारण के प्यारो लाग्छ? भगवानको कल्पना गर्ने हो भने पनि मलाई यो संसारमा सबैभन्दा मनपर्ने भगवान को हो, जसलाई सम्झने बित्तिकै मेरो हृदय गदगद हुन्छ, जस्तो स्वरूप सम्झँदाखेरि मलाई आनन्द आउँछ, बस त्यस्तै स्वरूप सम्झिने, त्यसैमा ध्यान लगाइरहने, टिकाइरहने, त्यही स्वरूपमा एकाग्र हुन सकिन्छ। र त्यसै गरी आफ्नो मातापिताप्रति अत्यन्तै श्रद्धा छ, प्रेम छ भने मातापितालाई सम्झन सकिन्छ। यो जगतमा कोही पनि हुनसक्छ, यही हुनुपर्छ धारणाको विषय भन्ने छैन। जो प्यारो लाग्छ, जसलाई सम्झँदा हृदय गदगद हुन्छ, श्रद्धाले टाउको निहुरिन्छ, बस उसको कल्पना गर्न सकिन्छ, उसको स्वरूपको याद गर्न सकिन्छ र त्यसमा एकाग्र चित्त हुने, आफ्नो मनलाई, आफ्नो चित्तलाई त्यसमा एकाग्र गर्ने, यो एकाग्रताको सर्वोत्तम विधि हो। तर यो एकाग्रताको लागि तथ्यमा आउनै पर्छ, आफ्नो याद हुनै पर्छ। श्वासको याद हुनु पर्यो, श्वास आयो गयो त्यसको याद, शरीरको याद हुनै पर्यो, आफूलाई अहिले कस्तो अनुभव भएको छ त्यसको याद गर्नै पर्छ। त्यसपछिबाट हामी तथ्यमा जान सक्छौँ, यानि कि कथ्यमा जान सक्छौँ, कल्पनामा जान सक्छौँ। अब कल्पना पछाडि अर्को छ सत्य। त्यसपछिबाट मात्रै सत्यमा हामी फाल्न सक्छौँ। एउटा सिँढी चढेर मात्रै जान सकिन्छ। अब सत्य भनेको के हो? सत्य त थियो, छ र रहन्छ। सत्य अविनाशी हुन्छ। अब सत्य भनेको के भने जब आफ्नो यादको साथमा आफूले कल्पना गरेको कुनै भगवानको स्वरूपको कल्पना गर्यो, त्यही चित्तलाई एकाग्र बनायो, एक चित्त बनायो, त्यही रसमा डुब्न थाल्यो, उसलाई हेर्दाखेरि ती आनन्द आउँछ। आफूले आफ्नो प्यारो भगवानको कल्पना गर्दाखेरि नै यति मजा आइरहेको छ, हृदय गदगद छ, हेरिरहँ जस्तो, त्यसैमा डुबौँ जस्तो लाग्यो। त्यो हुँदाहुँदै, त्यसमा एक चित्त हुँदाहुँदै एउटा क्षण यस्तो आउँछ, कल्पना गर्नेवाला पनि हराउँछ, कल्पना गरिएको विषय पनि हराउँछ, दुइटै रहँदैन। न म जसलाई मैले म भनेको थिएँ ध्यान लगाइरहने, मेरो एउटा भगवान थियो, मैले भगवानको कल्पना गरेका थिएँ, एउटा भगवान, अर्को म भक्त। अब यहाँ भक्त र भगवान दुइटै रहँदैनन्। न ध्यान गर्नेवाला म रहन्छु, न ध्यान जेमा लगाएको छु त्यो विषय रहन्छ, दुइटै रहेन। दुइटै नहुँदाखेरि पनि चमत्कार म चाहिँ हुन्छु फेरि। तर म यो हुन्न जसलाई अहिले म भनेको थिएँ। अहिले त हामीले मनलाई म भने हौँ, म भनेको मन हो, र त्यही मन लगेर भगवानमा लगाउने हो। एकाग्र चित्त भने के हो? चित्त भनेको त्यही मन त हो। आफ्नो मनलाई लगेर कुनै विषयमा लगाउनु एकाग्रता हो। त्यसलाई हामीले आफ्नो सबैभन्दा प्यारो भगवानमा लगेर, आफूलाई मनपर्ने भगवानमा चित्त लगेर राखेका थियौँ। एउटा भगवान थियो, अर्को मेरो मन थियो, लाग्नेवाला थियो, दुइटै हराउँछ। भगवान पनि हरायो, मेरो मन पनि हरायो, अनि बाँकी के रहन्छ? मेरो चैतन्यता मात्रै बाँकी रहन्छ, मेरो चेतना बाँकी रहन्छ, र त्यो चेतना निराकार स्वरूपमा हुन्छ। र आकार जति पनि छन् ती सबै तथ्य हुन्, सत्य होइनन्। आकार त आज छ, भोलि रहँदैन। आकार सदा सदा जीवन त बन्नै सक्दैन, सधैँ बाँच्न सक्दैन। कुनै पनि आकार आज छ, भोलि नहुनको लागि छ। तर निराकार हिजो पनि थियो, आज पनि छ, र भोलि पनि रहन्छ। जसको आकारै छैन त्यो त के मर्नु नि? आकार पो मर्छ त, निराकार कसरी मर्ला र? त्यो निराकार चैतन्यताको अनुभव हुन्छ। अब न विषय छ, न विषयलाई हेर्नेवाला मन थियो, न मन छ, दुइटै रहेन। अब त बोध मात्रै बाँकी छ, थाहा पाउनेवाला मात्रै बाँकी छ। यो ध्यानको अत्यन्तै गहिरो अवस्था। र यो अवस्था, यो गहिरो अवस्थामा पुग्नको लागि यो सिँढीलाई बुझौँ। सिँढी नसमाइकन जान सकिँदैन, एकैपटक ध्यानस्थ हुन सकिँदैन। पहिलो काम तथ्य जे हो त्यो,
यतिखेर जे छ त्यही तथ्यमा आऊ। अहिले मेरो शरीर छ, अहिले मेरो मन छ, अहिले मेरो भावना छ, अहिले मेरो श्वास चलिरहेको छ, अहिले मुटु धड्किराखेको छ, बस छ। जे छ त्यसमा ध्यान, पहिलो तह आफूप्रति ध्यान, आफूप्रति सजगता। दोस्रो आफ्नो सर्वाधिक प्रियप्रति, जो यो संसारमा सबैभन्दा मलाई प्यारो लाग्छ, सबैभन्दा बढी श्रद्धा लाग्छ, त्यही हो मेरो भगवान। कुनै निश्चित भगवान, यही भगवान मान्नुपर्छ भन्ने हुँदो रहन्छ। यो भगवानलाई मान्दा राम्रो, यसलाई मान्दा नराम्रो भनेर धेरै मान्छेहरू भन्छन्, त्यस्तो हुँदैन। कुन राम्रो कुन नराम्रो, एउटा व्यक्तिको लागि एउटा राम्रो हुन सक्छ, अर्कोको लागि अर्को राम्रो हुन सक्छ। जसप्रति श्रद्धा छ, भक्ति छ, त्यही राम्रो। अब मलाई एउटा भगवानमा भक्ति छ त मेरो लागि उही मेरो भगवान, अर्कोलाई नहोला भगवान, उसकोलाई नहोला के मतलब, मेरो लागि त उही भगवान हो। जहाँ आफ्नो टाउको झुक्यो, जसमा श्रद्धा आयो, जसमा भक्ति आयो, उही भगवान। त्यसकारण कोही पनि भगवान हुन सक्छ। जो मलाई सर्वाधिक प्यारो लाग्छ यो जगतमा, त्यो भगवान हो। त्यो सर्वाधिक प्यारोलाई चाहिँ ध्यान लगाउने विषय बनाउनुपर्छ, जसमा ध्यान लगाउने बित्तिकै आनन्दको अनुभूति होस्, सम्झँदैखेरि मन गदगद होस्, त्यस्तो विषय छान्नुपर्छ एकाग्रताको लागि, एकाग्र चित्तको लागि। त्यो कल्पना र कल्पना नगरिकन एकैपटक सत्यमा जान अत्यन्तै कठिन हुन्छ। त्यसकारण पहिला तथ्य, दोस्रोमा कथ्य, अनि त्यो कल्पना गर्दा गर्दै त्यो आनन्दको कारणले गर्दा, त्यो मनमा आएको एउटा उल्लास, एउटा तरङ्ग, प्रेमको तरङ्गको कारणले, श्रद्धाको तरङ्गको कारणले मन स्वतः स्थिर हुन्छ। मन त्यसमा एकाग्र चित्त भयो, मन स्थिर भयो। जहाँ मन स्थिर भयो, मन हरायो। स्थिरता नै मनको शान्त अवस्था हो, अथवा मन हराउने अवस्था हो। अमनी दशा भन्छन् ऋषिहरूले, मन नभएको अवस्था। मन नभएको अवस्था त्यतिखेर मात्रै हुन्छ जब व्यक्तिको मन एक ठाउँमा स्थिर हुन्छ। त्यो स्थिर चाहिँ आफ्नो प्यारो विषयमा हुनु पर्यो, त्यसमा स्थिर हुनु पर्यो। र दुइटै मन पनि हरायो। अब मन हराएपछि म हराएँ, जसलाई म भन्थेँ त्यो हरायो। अब आफूभित्रको बोध प्रकट हुन्छ, बोध मात्रै बाँकी रहन्छ। अगाडि न देख्ने विषय छ, न देखिनेवाला दृष्टि छ, दुइटै रहँदैन, मात्रै बोध रहन्छ। यो ध्यानको अन्तिम अवस्था। र यहाँसम्म पुग्नको लागि एकाग्रता अनिवार्य छ। यसमा सूत्रले भन्छ, ध्यानलाई एकाग्रता पहिलो प्रेरणा। ध्यान गर्नु छ भने एकाग्रता नभइकन ध्यानमा जानै सकिन्न। ध्यानको लागि पहिलो प्रेरणा नै एकाग्रता हो। र एकाग्रता केमा गर्ने? आफूलाई सबैभन्दा बढी मनपर्ने विषयमा एकाग्रता गर्ने, स्वतः ध्यानस्थ हुन सकिन्छ।